again, it's an honor to be with you and to be a part of your ministry. अनि यो अझै उहाँको निम्ति सौभाग्य र अनि यो ठुलो आभारी कुरा हो तपाईहरुको संगतिमा उहाँ आउनु पाउनु र यो मौका उहाँले पाउनु. This evening, I want to continue in the book of John, John 21. अनि यो साँझ चाहिँ उहाँले फेरि त्यही वचनलाई निरन्तरता दिन चाहनु हुँदछ. त्यो चाहिँ यूहन्ना 21 अध्यायको पदलाई. On Wednesday, we talked about the disciples were fishing on the Sea of Galilee, and Jesus appeared to them on the shore. अनि हामीले यो गएको बुधबार पढ्दै थियौं जहाँ चाहिँ अनि येशूका चेलाहरू चाहिँ गालीको अनि नदीको किनारमा थिए अनि उनीहरु माछा मार्दै थिए अनि येशू चाहिँ त्यहाँ उनीहरुको माझमा चाहिँ प्रकट हुनुभयो. And he asked them, "Are you hungry?" अनि उहाँले प्रश्न सोध्नुभयो, तिमीहरु के भोकाएका छौ, तिमीहरुसँग केही खाने कुरा छ? Do you have anything to eat? के तिमीहरुले खायौ भनेर उहाँले सोध्नुभयो. And they said they didn't know that it was Jesus, and they said, "No, we've been fishing all night. We don't have anything." अनि तिमीहरुले के खायौ भनेर सोध्दाखेरि उनीहरुले येशूले नै सोध्नु भएको भन्ने कुरा उनीहरुले ठम्म्याएका थिएनन्. अनि उनीहरुले प्रश्नको उत्तर के दिए त भन्दाखेरि हामीले यो रातभरि मेहनत गर्यौं, हामीले केही खाएका छैनौं. And so Jesus tells them to throw the net on the other side. अनि त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ तिम्रो जालीलाई अर्को दिशातिर फ्याल भनेर भन्नुहुन्छ. And when they did, they caught a multitude of fish. अनि जब उनीहरुले अर्को छेउमा त्यो जालीलाई फ्याके त्यसपछि उनीहरुले चाहिँ एकदमै भरिपूर्ण तरिकाले माछाहरू पक्रे. And so that as they came to shore, Peter, recognizing that it was Christ, jumped into the water and ran to his presence. अनि जब त्यसपश्चात जब त्यो घटनाक्रमलाई उनीहरुले आफूमा अनि अनुभव गरे त्यसपश्चात येशू ख्रीष्टको लागि र उहाँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई पत्रुसले चाहिँ पहिचान गरे अनि उनी चाहिँ त्यहीँको त्यही बस्न सकेनन्. अनि उनले चाहिँ तुरुन्त त्यो नाउबाट अनि तल गइकन येशू कहाँ उनी चाहिँ दौडेर गए. And we said that just like the disciples, many times we are in a place of confusion. We're in a place of not knowing the direction of God, that we're hungry for more of God, but we just don't know what is next. अनि धेरैचोटि आज तपाई र म पनि त्यही चेलाहरूको स्थानमा र उनीहरु जस्तै अवस्थामा हुँदछौं जहाँ कि हामीहरुले थाहा पाउँदैनौं हामी के गर्न खोजिरहेका छौं, कहाँ जाँदै छौं, कुन दिशामा लागिरहेका छौं अनि हामी एकदमै त्रुषित भइरहेका हुन्छौं, भोकाइरहेका हुन्छौं अनि के चाहिँ अगाडि छ भन्ने कुराको निम्ति. We may feel like that we're working and nothing is being accomplished. अनि त्यसपछि हामीहरु यस्तो प्रकारले आफैलाई पाउँदछौं, हामी सम्पूर्ण आफ्नो अनि बल बुद्धिले चाहिँ काम गरिरहेका छौं, प्रयत्न गरिरहेका छौं, केही पनि कुराहरु काम गरिरहेको छैन. We may even feel like we're a failure, that we've missed the will of God. अनि हुन सक्छ हामीहरुले यति समय पनि आफूलाई महसुस गरेका हौंला कतिचोटि मैले त सम्पूर्ण कुराहरु गरे, म त असफल भइसके भन्ने हामीहरुले त्यो एउटा हरेसमा पनि हामी आएका हौंला. But just like Jesus on the shore of Galilee, Jesus is here today saying, "Obey my voice." अनि जसरी चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो गालीलको नदीको किनारमा हुनुहुन्थ्यो, आज पनि येशू तपाई र मेरो माझमा हुनुहुन्छ र उहाँले भन्न खोज्दै हुनुहुन्छ मेरो आवाजलाई सुन र मेरो आवाजलाई तिमीहरुले के गर, पालना गर, आज्ञाकारी हौ, त्यसलाई पछ्याऊ. And as we begin to run into the voice of God, as we begin to run into the presence of God, he has something special prepared for us. अनि जब जसरी चाहिँ तपाई र म येशू ख्रीष्टको आवाजतिर चाहिँ आज्ञाकारी भएर लम्किदछौं अनि जब उहाँतिर चाहिँ हामी अनि जति आज्ञाकारी हुँदै जान्छौं अनि उहाँले चाहिँ हाम्रो निम्ति पहिले नै केही कुराहरु तयारी गरेर राखिदिनु भएको छ. He's here today to feed us and to nourish us by his presence.
अनि त्यसैले आज चाहिँ त्यही येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो माझमा हामीहरूलाई खुवाउन र हामीहरूलाई तृप्त गर्न र हामीहरूलाई बलियो बनाउन हुनुहुँदछ। And as the disciples obeyed his voice, they caught a multitude of fish. They caught an abundance. They became productive. अनि त्यसपछि जसरी अनि ती चेलाहरूले चाहिँ येशू ख्रीष्टको आवाजलाई सुनिसकेपछि त्यसलाई पालना गरे, आज्ञाकारी भए, त्यसपछि उनीहरूले चाहिँ एकदमै गुणात्मक रूपले माछा पक्रे अनि जो चाहिँ उनीहरूले कहिले चिताएका थिएनन् त्यो ज्यादा गरी समातेको कुरा हामी देख्दछौँ र येशूमा पहिले नै तयारी भएको कुरा हामी देख्दछौँ। And God is going to make you productive. He's going to bring a great harvest into your life. अनि तिनीहरूको जीवन जो चाहिँ हिजोको दिनमा चाहिँ कुनै पनि उपलब्धि बिनाको थियो अनि तुरुन्तै परमेश्वरले तिनीहरूलाई परिवर्तन गरिकन उपलब्धि सहितको जीवन बनाउनु भएको थियो, त्यसरी नै आज प्रभुले पनि तपाईँ र मलाई त्यो अनि उपलब्धिको प्राप्तिको जीवन फलदायी जीवन बनाउँदै हुनुहुन्छ। He wants you to come into his presence and hear his voice. अनि त्यसको लागि येशूले चाहनुहुँदछ तपाईँ र म चाहिँ उहाँको उपस्थिति नजिक जाउँ, जसरी पत्रुस गएको थियो र उहाँको आवाजलाई पछ्याएका हौं र सुनेका हौं। All right, so at this scene, they're around the fire and they're eating the bread and they're eating the fish that Jesus has prepared. अनि त्यसपछि हामी के देख्दछौँ भने अनि उनीहरू जब येशू ख्रीष्टको नजिक आउँदछन् अनि त्यहाँ चाहिँ येशू ख्रीष्टले पहिले नै भोजन तयारी गरिराख्नु भएको थियो, आगो बालेको हुनुहुन्थ्यो अनि त्यसपछि अनि सबै चेलाहरू त्यो आगोको वरिपरि येशू ख्रीष्टसँग बस्छन् र उनीहरूले त्यो तयारी गरेको खानालाई खाँदै गर्दछन् येशूसँग। At the place where it all began, on the Sea of Galilee, where Jesus called them to follow him. अनि त्यो समुद्रको गालिलीमा यो सम्पूर्ण कुराहरू पहिला पनि सुरु जसरी उनीहरूको जीवनमा भएको थियो, फेरि येशू ख्रीष्टले त्यही नै तिनीहरूको जीवनलाई फेरि तयारी गर्दै बोलाउनु भएको छ। And they had dropped everything. They had followed him, and for 3 years they had walked with him and heard his teaching, and they were with him. अनि जसरी चाहिँ तिनीहरूलाई पहिलो पटक पनि त्यही अनि गालिलीको समुद्रमा चाहिँ येशू ख्रीष्टले बोलाउनु भयो अनि त्यसपछि तिनीहरूले जब येशू ख्रीष्टलाई पछ्याउन सुरु गरे, त्यो 3.5 वर्षसम्म चाहिँ उनीहरूले येशू ख्रीष्टबाट अनि सबै वचनहरू अनि सिक्ने कुराहरू उहाँले सिकाएका कुराहरूलाई सुनेर उनीहरूले पछ्याइरहेका थिए र सिकिरहेका थिए। But just a week earlier, every one of those people forsook him, and they denied him and they fled. अनि त्यसपश्चात हामी के देख्दछौँ भन्दाखेरि यही घटनाको केही एक हप्ता अगाडि चाहिँ अनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई पूर्ण तरिकाले इन्कार गरेर अनि उनीहरूले चाहिँ येशूलाई चिन्दैन भनेर उनीहरूले चाहिँ भागेका थिए। Can you imagine sitting around that fire and the weight of the guilt, the weight of that denial is on you? अनि के तपाईहरु एकचोटी यस्तो प्रकारले स्मरण गर्न सक्नुहुँदछ अनि त्यो प्रकारको जो भारीपन र त्यो दोषीपन जो चेलाहरूको हृदयमा अहिले छ जब तिनीहरू चाहिँ येशू ख्रीष्टसँग त्यो आगोको वरिपरि बसिरहेका छन्, त्यही एक हप्ता अगाडि उनीहरूले जसरी येशू ख्रीष्टलाई इन्कार गरेका थिए, पहिचान नसुई अनि उनीहरूले नकारेका थिए। Have you ever been around somebody that you let down, that you didn't that you betrayed maybe, and how do you feel? That's terrible. अनि के तपाई यस्तो प्रकारको अनुभव र अवस्थामा कहिले पहिला जानु भएको छ जसलाई चाहिँ तपाईले हिजोको दिनमा चाहिँ अनि पूर्ण तरिकाले हेप्नु भयो अनि इन्कार गर्नु भयो अनि त्यसपश्चात अनि त्यसको अगाडि तपाई हुनुहुँदछ? You don't know what to say because you hurt that person so much. अनि तपाईलाई त्यतिखेर यस्तो हुँदछ कि तपाई के बोल्ने तपाईलाई थाहा हुँदैन, तपाईको समाजले के बोल्ने भन्ने कुरालाई पनि ल्याउन सक्दैन किनभने त्यो व्यक्तिलाई तपाई र मैले चाहिँ धेरै के गरेका छौं, पीडा दिएका छौं र दुःख दिएका छौं। And Jesus knew what they were feeling, he knew what they were thinking, and he addresses the problem.
अनि त्यसपछि येशू ख्रीष्ट जहाँ हुनुहुन्थ्यो जब त्यो अवस्थामा चेलाहरूसँग उहाँलाई सम्पूर्ण रीतिले थाहा थियो अनि यतिखेर चाहिँ चेलाहरूले के सोचिरहेका छन् के कुरालाई गुनगुनाइरहेका छन् र त्यही समस्याको अनि जडलाई चाहिँ येशू ख्रीष्टले के गर्नुहुन्छ त्यहाँ चाहिँ उहाँले ल्याएर तिनीहरूको अगाडि त्यसकै विषयमा उहाँले प्रस्ताव गर्नुहुँदछ। So I want us to read John 21:15 through 19. अनि त्यसको निम्ति अनि मलाई पास्टरले चाहिँ यूहन्ना 21 को 15 देखि 19 पदसम्म पढेको चाहनुहुँदछ अनि तपाईहरु एकदमै ध्यानसँग सुन्नु भएको होस्। अनि पास्टर should I go? Yes, please. हुन्छ म तपाईहरुको निम्ति पढिदिने छु। अब हामी 15 देखि 19 पदमा हेर्ने छौं। यहाँनिर येशू र पत्रुसको कुराकानी है। यहाँ पत्रुसलाई येशूको अन्तिम आदेश। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरू भन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाई जान्नुहुन्छ म तपाईलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाई जान्नुहुन्छ म तपाईलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाई सब कुरा जान्नुहुन्छ, म तपाईलाई प्रेम गर्दछु भनी तपाईलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिमीलाई पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लैजानेछ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्ने छन् त्यसको संकेत गर्दै उहाँले यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। आमेन। Amen. This is a very difficult passage. अनि यो जुन वचनको खण्ड छ एकदमै गाह्रो र गम्भीर खण्ड छ। Because there's a lot of things that's going on in this passage, both linguistically, like with the words of Greek, but also culturally, some things are going on. अनि यहाँनिरको यो जुन खण्डको बातचित येशू र चेलासँग पत्रुससँग भइरहेको छ, यहाँ चाहिँ किन गाह्रो छ भन्दाखेरि अनि यो चाहिँ बातचितमा चाहिँ भाषागत रूपमा पनि एउटा एकदमै गहिरो प्रकारको भाषा र भाषाद्वारा येशू अनि पत्रुसको बातचित हुँदैछ भनेपछि त्यसैगरी अनि त्यहाँको संस्कार र परम्परा अनुसार पनि यो कुरा चाहिँ गाभिएको हुनाले यो एकदमै बृहत छ। And so some people disagree of what Jesus is saying and like the words he's using. But the important thing for us to know is that Jesus loves Peter and he's drawing him back toward the call that's upon his life. अनि धेरैजना मानिसहरूले चाहिँ यो खण्डको अनि विचारलाई हेर्दाखेरि चाहिँ एकदमै येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ उनीहरू एकदमै दुविधाजनक र एकदमै कठिनाइपूर्ण भएका छन्। तर यहाँनिर हामी के देख्दछौँ भने येशू ख्रीष्टले चाहिँ एउटा संक्षिप्तमा भन्दाखेरि पत्रुसलाई फेरि आफूतिर फर्काउँदै हुनुहुन्छ र खोज्दै उहाँले चाहिँ खिच्दै हुनुहुन्छ ताकि उहाँको बोलावट पत्रुसमा के छ त्यसमा फेरि उसलाई चाहिँ पूर्ण निर्माण गर्न। But in order to address the problem, I mean, but you have to understand that you have to address it. You have to, in order to fix him, you have to, or restore him, you have to address the problem. अनि त्यसैले यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि एउटा त्यो पत्रुसलाई फेरि पूर्ण स्थापना गर्नको निम्ति यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्नुपर्ने हुँदछ त
पहिला सुरु उसँग भएको समस्यासँग चाहिँ उसलाई समाधान गर्नको निम्ति त्यो समस्या चाहिँ उसको अगाडि ल्याउन जरुरी छ, किनभने उहाँले चाहिँ फेरि पत्रुसलाई पूर्ण स्थापना गर्न खोज्दै हुनुहुन्छ। And you in Nepal, you probably understand this culturally more than I do because you live in an honor shame society. अनि यो प्रकारको संस्कारलाई चाहिँ तपाई र मेरो संस्कारले झन् धेरै राम्रोसँग बुझ्न सक्छ गरे यो एसियाको संस्कारले अनि त्यो अनि उहाँहरुको पश्चिमी मुलुकको संस्कार भन्दा, किनभने हामी चाहिँ लाज र श्रमको संस्कारमा हामी पनि बाँचेका छौं, जहाँ चाहिँ येशू ख्रीष्ट पनि जन्मिनु भएको संस्कार हामीसँग मिल्छ। So you want to address the problem, but you don't want to state it to hurt the person. अनि यहाँनिर हामी के देख्दछौं त भन्दाखेरि यहाँ येशू ख्रीष्टले चाहिँ समस्यालाई पनि पत्रुसको अगाडि देखाउन खोज्दै हुनुहुन्छ, के समस्या तिमीसँग छ, तर साथसाथै उहाँ चाहिँ अनि अप्रत्यक्ष रूपमा एकैचोटी उलाई चाहिँ झर्को नलागोस् भन्ने रूपमा चाहिँ हाम्रो संस्कार जस्तै उहाँले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ पत्रुससँग त्यो समस्यालाई ल्याउँदै हुनुहुन्छ, ताकि त्यसलाई चाहिँ दुःख नदिउँ, उलाई चाहिँ चोट नपुर्याउँ भन्ने हेतुले येशूले त्यहाँ चाहिँ त्यो समस्यालाई पत्रुससँग ल्याउँदै हुनुहुन्छ। All right, so Jesus says to Peter, he said, Simon, do you love me more than these other disciples? यहाँनिर चाहिँ येशू ख्रीष्टले चेलालाई प्रश्न सोध्नुहुन्छ पत्रुसलाई, तिमी के मलाई अरु भन्दा ज्यादा प्रेम गर्छौ भनेर उहाँले भन्नुहुन्छ। So I want us to read Matthew. Go to Matthew chapter 26 verses 33. 26 and start with 31. 26, 31 through 35. All right, 31 through 35. I want you to read this because this is what Jesus is addressing. अनि यहाँनिर चाहिँ येशू ख्रीष्टले पत्रुस कहाँ चाहिँ के कुरालाई चाहिँ अनि ल्याउँदै छन् त भन्दाखेरि, जो चाहिँ हामी त्यो प्रसंगलाई कहाँ भेटाउँदछौं त मत्तीको 26 अध्यायको 31 देखि 35 पदसम्म जब पढ्छौं त्यहाँको कुरालाई चाहिँ पत्रुस अगाडि येशू ख्रीष्टले फेरि ल्याउँदै हुनुहुन्छ, ताकि उसको त्यो समस्यालाई समाधान गर्नको निम्ति। म पढिदिने छु, ध्यानसँग सुन्नुहोस्। तब येशूले तिनलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटी जानेछौ, किनभने यसो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्, तर म मृत्युबाट जीवित भएपछि तिमीहरू भन्दा अघि गालीलमा जानेछु। पत्रुसले उहाँलाई जवाब दिए, तपाईको कारणले सबैजना पछि हटे तापनि म कहिल्यै पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साच्चै म तिमीलाई भन्दछु, आज राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईसँग मर्नु परे तापनि म तपाईलाई इन्कार गर्ने छैन। अरु सबै चेलाहरूले पनि त्यसै भने। आमेन। So here Jesus predicts that he's going to be struck down and that people, his disciples, are going to they're going to stumble and they're going to deny who he is. अनि यहाँनिर हामी देख्दछौं, अनि यहाँ चाहिँ येशूले चाहिँ आफ्नो आउने घटनाक्रमको बारेमा बताउनु हुँदछ र भन्नु हुँदछ, मलाई चाहिँ यस्तो प्रकारले चाहिँ त्यहाँ चाहिँ समय आउनेछ, पक्रिने छु, अनि जहाँ चाहिँ तिमीहरू सम्पूर्णले चाहिँ त्यो अवस्था देखिसकेपछि अनि तिमीहरू चाहिँ मबाट छरपष्ट हुनेछौ र तिमीहरूले चाहिँ मलाई इन्कार गर्नेछौ भन्ने कुरा उहाँले भन्नुहुन्छ। And Peter says, Lord, I will never stumble. तर यहाँनिर पत्रुसको मात्र एउटा जवाब के हुँदछ त भन्दाखेरि, प्रभु म जस्तो अवस्था भए पनि तपाईलाई चाहिँ इन्कार गर्ने छैन भनेर मर्नु परे तापनि म जानेछु भनेर भनेका हुन्छन्। And he said, Peter, before the night ends, before the crow crows for the third time, you're gonna deny me 3 times. अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यो बिहान एउटा कुखुरा बास्नु भन्दा अगाडि नै तिमीले मलाई 3 पल्टसम्म के गर्नेछौ, इन्कार गर्नेछौ भनेर भनिहाल्नुहुन्छ।
And Peter says, Lord, I will even die. I will even give my life before I deny you. What are you अनि talking यहाँनिर about? यति साहससँग चाहिँ अनि पत्रुसले चाहिँ के भन्दछन् त भन्दाखेरि प्रभु म चाहिँ मर्नु पर्यो तापनि मैले चाहिँ आफ्नो जीवनलाई बाजी लगाउनु पर्यो तापनि म तपाईलाई इन्कार गर्ने छैन म जानेछु भनेर भनेका हुन्छन् Now something culturally is happening here too, because when you state something 3 times, it's like a contract. It's like a bonding contract. अनि यहाँनिर चाहिँ एउटा संस्कारको रूपमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू येशू ख्रीष्ट र पत्रुसको बीचमा भइरहेको छ अनि उहाँ त्यहाँ चाहिँ पहिला पनि येशू ख्रीष्टले के भन्नुभएको थियो भन्दाखेरि तिमीले चाहिँ मसँग जानुभन्दा अगाडि चाहिँ त्यहाँ भाले बास्नुभन्दा अगाडि 3 पल्ट तिमीले इन्कार गर्नेछौ भनेर येशू ख्रीष्टले भन्नुभएको हुन्थ्यो अनि त्यो 3 पल्ट हुने कुरा चाहिँ एउटा संस्कारको रूपमा केही एकदमै महत्त्वपूर्ण कारण थियो किनभने जसले चाहिँ तपाई र मैले जब त्यो संस्कार अनुसार 3 पल्ट गर्थ्यौं भने त्यो चाहिँ एउटा कुनै पनि कुरालाई बाँधिएको कुरा हुँदथ्यो. Even today in Islam, because it's a Middle Eastern religion, when you state the faith, the prayer of faith, that there's only one God but Allah and His Prophet Muhammad, if you state that 3 times, you become a Muslim or you become a follower of Allah. जब तपाई र मुस्लिम धर्म अनुसार हेर्दछौ भने त्यतिखेर यो एसियाको धर्म अनुसार कसैले चाहिँ मुस्लिम धर्म अनुसार अल्लाहलाई चाहिँ 3 पल्ट पुकारा गर्दछ भने त्यसको अर्थ चाहिँ उले चाहिँ अनि मुस्लिम धर्म अनुसार चाहिँ अल्लाहलाई स्वीकार गरेको छ ईश्वर भनिकिन भनेको एउटा त्यो चाहिँ पक्का गरिएको एउटा अनि व्यवहार देखिदछ. And so that's why it's important, like when you state something or you deny something, when you do something 3 times, it's like a contractual thing that this is my word, this is how I feel, this is who I am. अनि त्यसैले जब तपाई र मैले चाहिँ 3 चोटी त्यो संस्कार अनुसार गर्छौ भने त्यसको अर्थ चाहिँ के हो त मैले चाहिँ यो प्रकारको परिपक्वतासँग निर्णय लिएको छु यो चाहिँ म हुँ यो चाहिँ म गर्ने छु भन्ने कुराको अनि पूर्ण तरिकाले एउटा परिपक्वता दिएको कुरा देखिदथ्यो. And Peter is saying, there is no way I'm going to deny you 3 times. That's not who I am. I will die. पत्रुसले चाहिँ त्यसपछि येशू ख्रीष्टलाई के भनेका हुन्छन् भने अनि पत्रुसले चाहिँ येशू ख्रीष्टलाई के भनेका हुन्छन् भन्दाखेरि म चाहिँ कुनै पनि रीतिले तपाईलाई 3 पल्टसम्म इन्कार गर्ने छैन बरु म मरिहाल्ने छु. And so what happens is that night he denies Jesus 3 times. We know that, right? त्यसपश्चात साँच्चै नै येशू ख्रीष्टले भनेको वचन अनुसार चाहिँ के हुँदछ त पत्रुसले 3 पल्ट येशू ख्रीष्टलाई इन्कार नै गर्दछन्. So in Peter's understanding, he becomes that person who doesn't really love Jesus, that he has denied him, that how I thought I had love for him, I thought I could sacrifice my life for him, but in truth I am nothing. अनि त्यसपछि जुन प्रकारको कुरा जब त्यो पत्रुसको जीवनमा हुँदछ त्यसपछि पत्रुसले आफूलाई आफ्नो हैसियत थाहा पाउँदछ कि उले जुन प्रकारले आफूले सोचेको हुन्छ आफू को भनिकिन पछि उले विचार आफूले बुझ्न सक्छ कि उ को हो वास्तवमा उले लास्टमा बुझ्न सक्छ कि म कोही होइन भन्ने कुरा उले छलङ्ग बुझ्दछ. In fact, Jesus, when he addresses Peter, he says he doesn't call him Peter, he doesn't call him Rock, he calls him Simon. His name before he started following Jesus, he calls him Simon, a little rock, a pebble. अनि त्यसपछि यहाँनिर चाहिँ येशू ख्रीष्टले फेरि जब अब यो पत्रुसलाई त्यो इन्कार पश्चात भेट्नु हुँदछ पत्रुसलाई त्यहाँनिर चाहिँ येशू ख्रीष्टले पत्रुस भनेर अनि सम्बोधन गर्नु हुँदैन उहाँले चाहिँ यहाँनिर साइमन भनेर सिमोन भनेर अनि सम्बोधन गर्नु हुँदछ किनभने जुन प्रकारले येशू ख्रीष्टले पत्रुसलाई चाहिँ पत्रुस जो ठुलो चट्टान हो भनेर भन्न खोज्नु भएको थियो अहिले चाहिँ साइमन भनेर उसलाई भन्नु हुँदछ जसको अर्थ चाहिँ उ चाहिँ एउटा सानो पत्थरको रूपमा उलाई येशू ख्रीष्टले चाहिँ फेरि अनि सम्बोधन गरेको कुरा हामी पाउँदछौं. So Jesus is acknowledging that everything has changed in 7 days, that Peter went from this rock
to this little pebble that feels like he's a failure. हामी के देख्दछौँ भन्दाखेरि येशू ख्रीष्ट पत्रुसले पनि आफैलाई पहिचान गर्दैछ अनि येशू ख्रीष्टले पनि पत्रुसलाई अनि त्यो एउटा अनि बुझाइ दिँदै हुनुहुन्छ ऊ चाहिँ एउटा ठुलो चट्टानबाट चाहिँ एउटा सानो ढुङ्गा हो भन्ने कुराको मा येशू ख्रीष्टले चाहिँ उसलाई उसले चाहिँ बुझेको कुरा ल्याइरहेको हामी देख्न पाउँदछौँ अनि त्यो पत्रुस भन्ने ठाउँमा उहाँले चाहिँ फेरि सिमोन भनिराख्नु भएको छ. So Jesus states, he says, Simon, do you love me? अनि त्यसपछि येशू ख्रीष्टले त्यो प्रश्न उसको अगाडि राख्नु हुँदछ र भन्नु हुँदछ सिमोन के तिमी मलाई प्रेम गर्छौ? This word love is agape, and it means a love that's willing to sacrifice. त्यसपछि यहाँनिर येशू ख्रीष्टले सोधेको अनि जुन प्रकारको प्रश्नमा त्यहाँ अनि प्रेम भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ येशू ख्रीष्टले यो प्रेम भन्ने शब्द चाहिँ तपाईँ र मेरो नेपालमा चाहिँ एउटै शब्द छ प्रेम जहाँ पनि जब तपाईँ र म ग्रीक भाषामा हेर्छौँ भने त्यहाँ चाहिँ विभिन्न अनि भाषामा चाहिँ प्रेमलाई लेख्न सकिन्दछ अनि यो प्रेम जब येशू ख्रीष्टले सोध्दै हुनुहुन्छ पत्रुसलाई त्यो चाहिँ आगापे प्रेम भनेर प्रयोग गरेर उहाँले सोध्दै हुनुहुन्थ्यो के तिमीले मलाई आगापे प्रेम गर्छौ जसको अर्थ के हो त भन्दाखेरि बलिदानिक प्रेम. Peter, you said you were willing to die for me. Are you really willing to die for me? अनि यो बलिदानिक प्रेमबाट जब येशू ख्रीष्टले सोध्नुहुन्छ भन्दा हे पत्रुस तिमीले त भनेका थियौ म त तपाईको निम्ति मर्न पनि तयार छु के साच्चै तिमी अझै पनि तयार छौ त? And Peter, being ashamed, he said, Lord, you know I love you. You know that I love you like a brother. अनि त्यसपछि त्यो एउटा लाजसँग चाहिँ अलिकति हचकचाहटसँग चाहिँ पत्रुसले भन्दछन् अनि प्रभु तपाई जान्नु हुँदछ म तपाईलाई प्रेम गर्छु भन्ने कुरा उनले अनि प्रतिक्रिया गर्दछन्. But he doesn't use the Greek word agape. He uses the Greek word philo, which means brotherly love. अनि त्यसपछि यहाँनिर चाहिँ पत्रुसको प्रतिक्रिया अनुसार म तपाईलाई प्रेम गर्छु भनेर प्रेमको शब्दलाई जब उनले प्रयोग गर्दछन् पत्रुसले प्रयोग गरेको शब्द चाहिँ आगापे प्रेमको शब्द उनले प्रयोग गर्दैनन् उनले चाहिँ फिलियो भन्ने शब्दलाई प्रयोग गर्छन् जो चाहिँ के हो त साथीत्वको प्रेम म चाहिँ तपाईलाई साथीत्वको प्रेम गर्छु भनेर पत्रुसले अनि येशू ख्रीष्टलाई पहिलो प्रश्नको उत्तर दिदछन्. So Peter couldn't bring himself to say, Lord, you know I don't have agape love, but Lord, I do. I've been with you for 3 years. I love you like a brother. अनि त्यसपछि यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि पत्रुसले चाहिँ आफ्नो मुखबाट पनि त्यो आगापे प्रेम त्यो बलिदानिक प्रेम म गर्छु भनेर भन्न सक्दैनन् तर म त्यो उनले चाहिँ येशू ख्रीष्टलाई भन्दछन् कि म तपाईसँग 3.5 वर्षसम्म थिएँ तपाईको साथमा थिएँ म तपाईको एउटा अनि सँगसँगमा भएको एउटा साथी भएको हुनाले तपाईलाई थाहा छ मैले तपाईलाई पहिला पनि प्रेम गरेको थिएँ र अहिले पनि प्रेम गर्छु भनेर उनले चाहिँ फिलियो प्रेम गर्छु अथवा म तपाईलाई साथीको प्रेम गर्छु भनेर भन्दछन्. And so Jesus says, feed my sheep, take care of my sheep. अनि त्यसपछि येशू ख्रीष्टले त्यसको उत्तरमा के भन्नुहुन्छ भन्दाखेरि मेरा बाछाहरूलाई के गर त खुवाऊ. And then Jesus asked him again, do you agape me? अनि फेरि त्यसपछि येशू ख्रीष्टले अर्को प्रश्न फेरि सोध्नुहुन्छ के तिमी मलाई फेरि त्यही बलिदानिक अथवा आगापे प्रेम गर्छौ? And Peter again, or Simon again, says, Lord, you know I have brotherly love. Jesus again says, do you agape me? And he responds by saying, Lord, you know I love you like a brother. अनि त्यसपछि जब येशू ख्रीष्टले दोस्रो प्रश्न सोध्नुहुन्छ तिमीले मलाई के आगापे प्रेम गर्छौ अनि त्यही प्रेम गर्छौ भनेर सोध्दाखेरि अनि उनले चाहिँ प्रतिक्रियामा के भन्दछन् भन्दाखेरि येशू तपाई जान्नु हुँदछ अनि म तपाईलाई चाहिँ त्यही प्रेम गर्दछु जो चाहिँ उनले फेरि के भन्छन् साथीको प्रेम अथवा फिलियो प्रेम म गर्छु भन्ने कुरा तपाई पहिले नै जान्नुहुन्छ भनेर भन्छन्. Because a week earlier he had said, Lord, I'm going to die with you. I'll never deny you. I'm going to lay down my life if I have to.
अनि त्यसपछि त्यहाँ हामीले देख्न सक्छौँ पत्रुसले चाहिँ एक हप्ता अगाडि नै येशू ख्रीष्टलाई यति साहससँग र निर्धकतासँग अनि उनले भनेका थिए कि प्रभु म तपाईको निम्ति बलिदानिक प्रेम गर्दछु, म चाहिँ तपाईको निम्ति मर्न पनि जानेछु भनेर उनले यति साहससँग भनेका थिए। अनि त्यो अनुभव उनीसँग अब भइसकेको थियो। Peter doesn't want to lie again. अनि हामी के देख्दछौँ भने अब फेरि पनि पत्रुसले येशू ख्रीष्टको अगाडि त्यही गल्ती गर्न चाहन्थेन जो उसले चाहिँ फेरि हिजोको दिनमा जसरी उसले झुट बोलेको थियो अब त्यो झुट उसले चाहिँ फेरि दोहोर्याउन चाहँदैन थियो। त्यसैले उसले चाहिँ म तपाईलाई साथीकै प्रेम गर्छु भनेर दुईचोटि भन्दछन्। So Jesus asked him the third question. अनि त्यसपश्चात फेरि येशू ख्रीष्टले तेस्रो प्रश्न पत्रुसलाई सोध्नुहुँदछ। And this is very interesting. अनि यो एकदमै महत्त्वपूर्ण र एकदमै चाख लाग्दो छ। And Jesus says, do you love me like a brother? अनि त्यसपछि येशू ख्रीष्टले प्रश्न सोध्नुहुन्छ के तिमीले मलाई चाहिँ त्यही फिलियो प्रेम गर्छौ अथवा मलाई अनि एउटा भाइचाराको प्रेम गर्छौ? Because Jesus lessens the requirements of love. He says, he didn't say, do you agape me? He says, Jesus comes down to Peter's level and said, do you love me like a brother? Third time, Jesus lessens his requirement and says, Peter, do you love me just as a brother? त्यसपछि येशू ख्रीष्टले आफैलाई होच्याइकिन उनीहरुकै स्तरमा ल्याउनुहुन्छ र मलाई चाहिँ अब तिमीले चाहिँ त्यही भाइकै जस्तो प्रेम गर भनेर तेस्रो प्रश्नमा चाहिँ उहाँले फिलियो प्रेमको विषयमा नै प्रश्न सोध्नुहुन्छ। And Peter, in his shame, says, Lord, you know all things. You know that I love you like a brother. अनि त्यसपछि त्यहाँनिर पत्रुसले फेरि प्रश्नको उत्तर अन्तिममा अनि दिदछन् र भन्दछन् तपाईलाई थाहा छ येशू म तपाईलाई एउटा भाइको जसरी प्रेम गर्दछु। But this is very interesting because sometimes we don't feel like we're adequate. We don't feel like that we're good enough. Sometimes we feel like we're a failure. अनि यो यहाँनिर पत्रुसको अवस्था जस्तै आज तपाई र मेरो निम्ति पनि धेरैचोटि हामीहरुको जीवनमा यो कुराले पनि एकदमै काम गरेको देख्दछौं। धेरैचोटि हामी एकदमै कति कुराहरुमा चाहिँ म चाहिँ यसको योग्यको छैन, म यसको निम्ति अनि यसमा अटाउन लायकको छैन भन्ने कुरा हामीहरु महसुस गरिरहेका हुन्छौं। We don't feel like we're a Petros. We don't feel like we're a rock. We feel like we're a pebble, a small rock. अनि हामी त्यस्तै सोच अनि हाम्रो जीवनको अनि वास्तविक लडाईसँग जब जान्छौं र आफूलाई बुझ्छौं हामीहरुले त्यस्तै पत्रुस जस्तै अनुभव गर्दछौं। म चाहिँ साच्चै नै जो पत्रुस भनेर त्यो ठूलो चट्टान बनिएको थियो अनि त्यो त्यस्तो एउटा चट्टान जस्तो अब महसुस गर्दिन, म चाहिँ त्यही सानो एउटा ढुङ्गा जस्तो महसुस गर्छु किनभने मैले थाहा पाएँ म के रहेछु भन्ने कुरा जस्तो आज तपाई र मेरो जीवनमा पनि हामी आफैलाई अनुभव गरिरहेका हुन्छौं। But Jesus is saying, I'll take you where you're at. तर येशूले यहाँनिर पत्रुसलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि म तिमीहरुलाई जहाँ जानुपर्ने हो त्यहाँ लिन चाहदछु, तिमी जो छौ त्यो होइन भनेर पत्रुसलाई लिन खोज्दै हुनुहुन्थ्यो र तपाई र मलाई पनि त्यही भन्दै हुनुहुन्छ। Jesus says, I can take you as a little rock. अनि अनि जस्तो भए पनि म तिमीलाई आज म लिन चाहदछु, तिमी जहाँ छौ म त्यही अवस्थाबाट तिमीलाई लिन चाहदछु। अनि जहाँनिर चाहिँ पत्रुसले आफूलाई अब म त्यही फिलियो हुँ अथवा म चाहिँ त्यो सानै सिमोन हुँ भन्ने कुरालाई स्वीकार गरिरहेका थिए, म त्यही अवस्थामा म तिमीलाई लिन चाहन्छु भनेर येशू ख्रीष्ट चाहिँ त्यही फिलियोको सिमोनसँग जानुहुन्छ। You feel like you're a failure? I can use you right where you're at. अनि तर यदि अनि येशू ख्रीष्टले त्यहाँनिर के भन्दै हुनुहुन्छ आज तपाई र मैले कसैले आफूलाई एकदमै असफल व्यक्ति महसुस गरिरहेका छौ भने तिमी जस्तो असफल छौ म त्यहीबाट तिमीलाई लिन चाहन्छु भन्दै हुनुहुन्छ येशू ख्रीष्टले जसरी त्यो पत्रुसलाई लिन लाग्नु भयो। And then Jesus gives an encouraging word to Peter. त्यसपछि येशू ख्रीष्टले अन्त्यमा चाहिँ पत्रुसलाई चाहिँ एकदमै हौसलाबद्ध अनि वचनहरू र अनि जवाफहरू दिनु हुँदछ। Now, when you and I read this, it doesn't seem like an encouraging word.
जब तपाई र म चाहिँ यो बातचितलाई येशू ख्रीष्टले लास्टमा भन्नुभएको अनि त्यो वचनलाई सुन्छौं भने यो चाहिँ एउटा येशू ख्रीष्टले हौसलापूर्ण वचन दिएको जस्तो लाग्दैन। It seems like a judgment. It seems like a punishment. यो जब पढ्छौं भने तपाई र मलाई चाहिँ येशू ख्रीष्टले दिएको जवाब चाहिँ येशू ख्रीष्टले चाहिँ पत्रुसलाई दिएको जवाब चाहिँ सम्पूर्ण रीतिले एउटा न्यायपूर्ण अनि एकदमै तौलिरहेको अनि जवाब जस्तो देखिदछ। But Peter, remember, Peter is this guy that wants to be fiercely loyal to Jesus. He wanted to lay down his life for him. अनि तपाईलाई थाहा छ त्यो पत्रुस चाहिँ त्यस्तो व्यक्ति थियो उ चाहिँ एकदमै निडरता साथ but Peter had failed. He had denied Jesus. तर हामी के देख्दछौं भने पत्रुसले चाहिँ अन्त्यमा सबै कुराहरू चाहिँ अनि इन्कार गरेको र येशूलाई अनि इन्कार गरेको कुरा हामी भेटाउँदछौं। But Jesus says, Peter, don't worry. अनि पत्रुसलाई येशूले भन्नुहुँदछ तिमी अनि नडराऊ अथवा तिमी नहचकचाऊ। In your old age, you will lay down your life for me. अनि पत्रुसलाई भन्नुहुँदछ त्यसपछि येशू ख्रीष्टले चाहिँ तिम्रो आफ्नो अनि एकदमै बुढेसकालको जीवनमा पनि तिमीले मेरो निम्ति आफ्नो जीवनलाई के गर्नेछौ समर्पण गर्नेछौ भनेर अनि पत्रुसलाई उत्साह दिनुहुँदछ। Peter, your philo love is going to grow into agape love. अनि तिम्रो त्यो सम्पूर्ण अनि त्यो चाहिँ फिलियो प्रेम जो चाहिँ भाइचाराको प्रेम छ त्यो चाहिँ वृद्धि भएर चाहिँ अनि समर्पणताको प्रेम अथवा आज्ञाप्य प्रेम बन्ने छ भनेर भन्नुहुन्छ। You're not going to be remembered for your denial of me. You're going to be remembered for your sacrifice for me. अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो तिमी चाहिँ अरु व्यक्तिहरुसँग यसरी चाहिँ स्मरण गरिने छैनौ जो चाहिँ तिमीले हिजोको दिनमा मलाई इन्कार गरेको पत्रुस भनेर तिमी अब मानिसहरुको माझमा चाहिँ अनि फेरि स्मरण गरिने छैनौ तर त्यो पत्रुस आफ्नो बुढेसकालमा पनि येशू ख्रीष्टलाई समर्पणताको प्रेम गरेको हो भन्ने कुराद्वारा चाहिँ तिमी स्मरण गरिने छौ भनेर भन्नुहुन्छ। Jesus says, I'll take you at philo love. I'll take you where you're at. अनि म तिमीलाई चाहिँ जहाँ छौ त्यही भाइचाराको प्रेम अथवा फिलियो प्रेम जहाँ छौ त्यहीबाट म चाहिँ तिमीलाई अहिले लिन चाहन्छु भनेर येशू ख्रीष्टले जस्तो छौ तिमी त्यहीबाट म लिन चाहन्छु भनेर लिनु हुँदछ। And then he recommissions him and he says to him, he says, follow me. अनि त्यसपश्चात येशू ख्रीष्टले पूर्ण फेरि पत्रुसलाई नियुक्त गर्नुहुँदछ र फेरि उसलाई अभिषेक गर्नुहुन्छ र मलाई पछ्याऊ भन्नुहुँदछ। This is such a wonderful word. अनि यो चाहिँ एकदमै आनन्दमय र एकदमै असल वचन छ आजको निम्ति। Because Jesus takes us where we're at. कारण येशू ख्रीष्टले तपाई र म जहाँ छौं जुन अवस्था छौं जस्तो छौं त्यहीबाट नै उहाँले हामीलाई उठाउनु हुँदछ अथवा लिनु हुँदछ। Even when we deny him, even when we forsake him, when we turn away from him, Jesus is saying, I'll take you where you're at. अनि चाहे हामी उहाँलाई पूर्ण तरिकाले इन्कार पनि किन नगरेका हौं र उहाँलाई चाहिँ पूर्ण तरिकाले आफ्नो जीवनबाट चाहिँ अनि हामीहरूले अनि अस्वीकार पनि किन नगरेका हौं अथवा हामी असफल पनि किन नभएका हौं त्यही अवस्थाबाट येशू ख्रीष्टले चाहिँ तपाई र मलाई फेरि लिन चाहनु हुँदछ। Just follow me. तर त्यसको निम्ति के गर त केवल मलाई पछ्याऊ। Your love will grow into sacrificial love. अनि कारण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ अब जस्तो अवस्थाबाट तिमीले अब मलाई पछ्याउँछौ बाट चाहिँ तिम्रो प्रेम चाहिँ बाटी भएर पछि चाहिँ त्यो के हुनेछ बलिदानको प्रेम बन्नेछ यो प्रेम बन्नेछ। Hallelujah. Hallelujah. Well, I've been encouraged this morning. I hope you have. म धेरै एकदमै उत्साहित भएँ यो वचनद्वारा अनि आशा गर्छु तपाईहरु सम्पूर्ण पनि उत्साहित हुनुभयो। थ्यांक यू।